अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 74 भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषय वस्तुमा कुराकानीहरू गर्छौँ। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौँ, तपाईँकै अनुभवहरूलाई समेट्छौँ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले 6 महिना उमेर पूरा नभएको बच्चाको लागि आमाको दुध नै सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषयमा छलफल गरेका थियौं। यसै सवाललाई निरन्तरता दिने क्रममा आज हामी बच्चालाई दुध खुवाइरहेकी आमाको खानामा पशु पक्षी जन्य खानाको महत्वको सवालमा सिमलचौरको नियमित धारावाहिक नाटक श्रृङ्खला भुटेको खसीको मासु कल्पना भाउजूलाई राम्रो गर्छ भनेर पठाउनु भएको के आमाले। ए अनि बच्चालाई पूर्ण स्तनपानका लागि पारिवारिक सहयोग र भूमिकाका सवालमा 6 महिना उमेर पूरा नभएको बच्चाको लागि दुध खुवाउने आमालाई परिवारका सदस्यले त्यस्तो अनुकूल वातावरण कसरी बनाइदिइरहेका छन् त केही परिवारका सदस्यहरूको अनुभव सुन्नेछौ। स्तनपानको बेलामा पनि अन्य घरैसी कामहरू गरेर पनि उनलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ सहयोग गरे। त्यसै गरी 6 महिना उमेर पूरा नभएको बच्चाको लागि दुध खुवाउने आमालाई परिवारका सदस्यहरूले दुध खुवाउन सहज वातावरण कसरी बनाइदिन सक्छन् विज्ञका कुरा पनि सुन्नेछौ। 6 महिनासम्म आमाको दुध मात्रै खायो भने बच्चाको शारीरिक र मानसिक विकास पर्याप्त मात्रामै हुने हुन्छ। साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त हुने नै छन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं नियमित धारावाहिक नाटक श्रृङ्खलाका निम्ति सिमलचौरतर्फ। हामीलाई सिमलचौरतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिम। गएको साता सिमलचौरको कथामा खगेन्द्र र मीनाले पूर्ण स्तनपानमा सहज होस् भनेर कल्पनालाई घरको कुनै पनि काम गर्न दिएका थिएनन्। उता गोमादेवी केशरको विवाह मीनासँग गरिदिनु भन्दै आनन्दराज र रमिलालाई सम्झाउन पुगेका थिए, तर उनीहरू राजी भएनन्। तिनै गोमादेवी छोरी ऋतुको स्वास्थ्य र छोरा बुहारीले छोरीमाथि गर्ने व्यवहार सम्झेर चिन्तित देखिएकी थिइन्। अब के हुन्छ त सुनौ भन्छिन आमामा सिमल चौरको कथा। मिना दिदी पनि अगाडि आएर ठिङ्ग उभिनुहुन्छ। यहाँ बढान लाग्या देख्नु भएन? धेरै रिस नगर न, तिमीलाई नै खाजा लिएर आएको त हो। अहिले नै किन ल्याउनु परेको हो? खाऊ भनेर ल्याइदिएको नि। खै त्यो झाडु यता देऊ, म बढारी दिन्छु। सुत्केरी मान्छे तात तातो खाइहाल। पर्दैन, आफ्नो कोठा हामी आफै सफा गर्छौँ नि। खाजा त अहिले नानी उठेपछि खान पनि मिलिहाल्छ। भनेको मान न बुहारी, मैले बढार्दैमा तिम्रो कोठा बिग्रिँदैन के? अब तपाईँको भर परेर भयो त, बिहे गर्न लागेको मान्छे कहिले जाने हो के ठेगान? आफ्नो काम त आफै गर्ने बानी गर्नु पर्यो नि त। हेर कल्पना, तिमी अरूको कुरा सुनेर मलाई जे पाए त्यही नभन। के जे पाए त्यही नि, सबैले त्यही भनिरहेछन्। आखिर हावा नचली पात हल्लिँदैन क्यारे? कर्मै अभागी भएपछि के लाग्छ र, तिमीहरूले पनि हेप न मलाई। किन हेप्नु हामीले? गाउँभरि सबैतिर हल्ला छ। बुढी हुन लाग्यो मान्छेको यत्तिकै हल्ला चल्छ र? अझ केशरको घरमै कुरा उठिसक्यो रे। गोमादेवी काकी पुग्नु भएको थियो रे केशरको घरमा, तपाईँ र केशरको विवाह गरिदिनु पर्यो भन्दै। खै को के भन्दै कहाँ पुगे मलाई थाहा छैन। तपाईँ चाहिँ थाहा छैन भन्दै बस्नुहोस्, वहाँ आनन्दराज र रमिला रिसले चुर भएका छन्। मैले के गर्नु त? के गर्ने के नगर्ने भनेर मैले के भनौँ? जे भए पनि आफूभन्दा कान्छासँग चाहिँ विवाह गर्नु राम्रो होइन है। यही कुराले केशरका दाजु भाउजू रिसाएका छन् रे। ल ल, धेरै अर्थी बुद्धि दिनु पर्दैन, किचनमा त कोही खाजा खाऊ। मीना दिदी, ऋतु आए जस्तो छ, यता कोठातिर आऊ है, हामी यतै छौँ। ए दिदी, भाउजू यतै पो हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ? म त कोठा सफा गर्दै हो नानी। ए म चाहिँ कल्पनालाई खाजा लिएर आएको, यतै छु। ल म त यही खाटमा पो बसेँ है। दिदी यो लिन त, भाउजूको लागि ल्याइदिएको के? यो के ल्याइदिनु भएको र?
भुटेको खसीको मासु कल्पना भाउजूलाई राम्रो गर्छ भनेर पठाउनु भएको क्या आमाले। ए गाउँमा कहाँ खसी काटेछन् र? गाउँमा होइन, हिजो बजार गएको थिएँ उहीँबाट ल्याएको। बच्चाको आमालाई पनि राम्रो गर्छ भनेर आमाले पठाइदिनु भएको क्या। राम्रो गर्छ नि, मासु ल्याएर खाएको दिन अगाउने गरी दुध आउँदो रहेछ नि त। सानीमा त स्वास्थ्य स्वयंसेविका मान्छे, यस्तो कुरा त सबै थाहा हुन्छ नि उहाँलाई। अँ, अलिअलि ध्यान दियो भने त यस्तो कुरा हामीलाई पनि सजिलै बुझ्न सक्छौँ कि दिदी। मासु मात्र होइन नि, अब अन्डा दुधले पनि त सुत्केरी आमालाई आवश्यक पोषण दिने अनि रगतको कमी नहुने हुन्छ नि त। हो नि, सानीमाले नै यो तपाईँको दाइलाई पनि भनिदिनु भनेको रहेछ, त्यही भएर मासु अन्डा ल्याइराख्नुहुन्छ। ए ल्याइराख्नुहुन्छ, जे होस् हाम्रो खगेन्द्र दाई साह्रै समझदार हुनुहुन्छ। उहाँले जस्तो सुत्केरी श्रीमतीलाई अन्डा दुध मासु जस्ता पशुजन्य खाना दियो भने त एकदमै राम्रो नि। यसले सुत्केरीलाई पोषण पनि पुग्छ, अनि आमालाई पोषण पुगेपछि बच्चालाई पर्याप्त दुध पनि आउँछ, अनि बच्चा पनि हट्टाकट्टा हुन्छ, होइन त? त्यसैले यो कुरामा ध्यान दिइरहेका छौँ। चिया बनाउँछु है। हुन्छ दिदी, तर म त भात पनि यहीँ खाने गरी आएको है, यतैबाट अफिस जाने भनेर। त्यसो भने त भात पनि पकाइहाल्नु पर्ने भयो। ल हेर केशर बाबुले किन भाँडा माझ्नु भएको, म माझिहाल्थेँ नि। तपाईँ उता कोठामा व्यस्त हुनुभयो, जुठा भाँडाले किचन फोहोर देखिने, त्यही भएर सफा गरिदिएको नि भाउजू। छोरीका लुगा सुकेका थिए, उठाएर पटाउनतिर लागे, तपाईँ चाहिँ यहाँ भाँडा माझिसक्नु भएछ। ठिकै छ नि भाउजू, घरको काम सबै मिलेर गर्ने हो। त्यसमाथि मैले नि राम्रैसँग माझेको छु। अब राम्रोसँग माझ्नु भएन भनेको हो त? जुठो भाँडो जस्तो चिज देवरबाबुलाई किन मजाउनु भनेको नि? गाउँघरमा थाहा पाए भने कुरा काट्छन् कि। काटेर के भयो, पछाडि कुरा काटेको आशीर्वाद छ र भन्छन्। मलाई त त्यस्ता कुरा काट्नेको मतलबै हुन्न। कुरा त मेरो पो काट्छन् नि बाबु, त्यो रमीलाई अल्छिनी छे, देवरलाई भाँडा मजाउँछे भन्छन्। तर जे भए पनि देउरानीले चाहिँ सुख पाउली जस्ती छ। सुख पाएको त राम्रो हो नि, होइन र भाउजू? राम्रै हो, तर आफूभन्दा बुढी चाहिँ ल्याउनु हुन्न है बाबु, हिप्छन् कि। को को हुनुहुन्छ नि घरमा? को हो? म के रितु। ए आउनु नानी, भित्रै छौ, भान्सामा आउनु। केशर दाई पनि यही पो हुनुहुँदो रहेछ नि। म कहाँ जानु त? अब जानु त कहाँ जानु नि दाई, यसो यताउति निस्किनु भयो कि भनेर नि। म त भाउजूलाई घर धन्दा सघाउँदैछु। ए कुरा त्यसो पो, अनि आनन्द दाई खै त, नानी पनि देख्दिन? नानी आएको कोठामा निदाकी छे। दाई चाहिँ बजार जानु भएको छ, नानीको लागि सातु बनाउने सामान किन्न। ए ए अनि केशर दाई, भाउजूले सधैँ आफै मात्र काम सघाउने कि काम सघाउने साथी पनि ल्याइदिने? अब बिस्तारै ल्याउनु पर्छ, तारतम्य मिलाउँदैछु। अँ तारतम्य मिलाउँदा मिलाउँदै उमेर बित्ला नि फेरि। तपाईँको त ठिकै छ, हुनेवाला भाउजूको चाहिँ उमेरको ख्याल गर्नु पर्यो है दाई। त्यही मिनाको कुरा गर्नुभयो होला होइन, आफूभन्दा बुढीसँग पनि कोही बिहा गर्छ? हाम्रो भाउजूलाई मिनाको उमेर नै टाउको दुखाइ भएको छ कि। अब हुँदैन त, अलि चाहिने समाजलाई पस्ने कुरा पो गर्नुपर्छ त। लौ अब रमिला भाउजूले पनि के कुरा गर्नुभयो होला, आजकलको समयमा पनि यस्तो कुरा भन्ने हो त। मान्छेको मन मिल्यो भने त उमेर जात भन्ने केही पनि फरक पर्दैन कि। ए अब रितु नानी पनि त्यही मिनाको पक्ष नलिनु है। पक्ष लिएको होइन कि भाउजू, अब आजकलको समयमा केटाकेटी मिलेर गरी खाए अरूले धेरै चासो दिनुहुन्न कि। चासो दिनु हुँदैन भनेर हुन्छ? मिनासँग बिहेको कुरा छिनेपछि केटो मऱ्यो, त्यसपछि कसैले उसँग बिहे गर्यो, त्यस्तो अन्धविश्वासको कुरा छोडिदिनुहोस् भाउजू। कहाँ छोड्ने, भोलि त्योसँग बिहा गरेर केही भइहाल्यो भने के गर्ने? ल ल भो, यो डिस्कस बन्द गरौँ। भनेको मान्नु के बाबु, हामीले हाम्रा लागि भने होइन नि, तपाईँकै लागि भनेको त हो। राम्रो नराम्रो जे भए पनि अहिले यो कुरा छोडौँ, पछि कुरा गरौँला। उतै काटेर ल्याउनु पर्ने रहेछ। तपाईँ मासु काट्दै हो? अँ काट्दैछु। नानी निदायो त कल्पना? अँ बल्ल बल्ल निदायो, चिसो लागेछ यसलाई नि, नाक बन्द भएको हो कि के हो, ग्यार ग्यार गरिरहेछ। चिसो असाध्यै बढिया छ अहिले। हल्का तातो पानीले नाक सफा गरिदिनु पर्छ कि? अब निदाएको भएकै सफा गरिदिनु हुँदिनु दिदी। अब तात्तातो मासुको झोल खाएपछि आमालाई राम्रो, छोरीलाई पनि ठिक हुन्छ। बरु गरम मसला ठिक गरिदिनु। गरिदिइसकेको छु,
यता अदुवा लसुन पनि पिसिदिएको छु, चुलोको छेउको प्लेटमा राखिदिएछ है। ल ल देखिहाल्छु नि। नदेख्लास् कि भनेर नि। त्यति त देख्छु हो दिदी। अनि कल्पना तिमी के गर्दैछौ? के गर्नु र, उता नानी एक्लै छ कोठामा। त्यसो भए उतै जाऊ, म पकाएर खुवाउँछु आज। चट्ट गरम मसला लगाएर मिठो बनाउँछु। ल पका न, यो जाडोमा तैँले पकाएको सुप खाऊ। ल मासु पनि काटिसक्यो। यो ड्राइभरको कामले घर बस्न पाइँदैन, नत्र त सधैँ पकाउँथे नि। उफ, यो मान्छेले गफ लाएको चाहिँ नसुहाउने के। मासु बाहेक तपाईँलाई अरू पकाउन चाहिँ के आउँछ भन्नु त। सानामा त धेरै पकाउँथ्यो नि, दाल र भातले मात्र यसलाई नहुने, तरकारी अचार पनि बनाउनै पर्ने यसलाई। खाएपछि चट्ट पारेर पकाएर खानु पर्यो क्या, सुन्यो नि होइन? सुने सुने। ल म चाहिँ बाख्रालाई घाँस हालेर आउँछु। कति दुःख गर्छिन् हाम्रो दिदी है, एकछिन फुर्सद हुँदैन। खै दुःख गर्छिन् कि के गर्छिन्, मान्छेले वहाँ गाउँभरि के भनिरहेछन्। कसले के भन्यो फेरि? हल्ला गाउँभरि फिजेकै छ नि, सबै गाउँले केशरसँग जोडिराखेको छन्। म केटाकेटी बोलेको सँगै हिँडेको देख्नै हुँदैन हाम्रो गाउँमा त। ल गएर नानी हेर, म मासु पकाउँछु। ल ल। मिनाको प्रेम सम्बन्धलाई लिएर गाउँले कुरा काटेको भन्दै कल्पनाले खगेन्द्रसँग गुनासो गरेकी थिइन्। उनीहरूको पारिवारिक सम्बन्ध कस्तो रहला अब थाहा पाउनका लागि कार्यक्रम भन्छिन् आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। सबै आमा बुबाको पहिलो खुसी भनेकै बच्चा स्वस्थ निरोगी अनि फुर्तिलो हुनु हो। बच्चाको हँसिलो अनुहार देखेपछि नै आमा बुबा र परिवार नै खुसी हुन्छन्। खुसी नहुने कुनै पो होला र। अनि बच्चा स्वस्थ हँसिलो फुर्तिलो बनाउने पहिलो कुरा भनेको पोषिलो र पर्याप्त खाना नै हो। अझ बच्चा जन्मिसकेपछि छ महिनासम्म उसको एकमात्र पोषिलो र पर्याप्त खाना भनेकै आमाको दुध हो। बच्चाको लागि पोषणको स्रोत र मिश्रण भनेको नै आमाबाट प्राप्त हुने दुध नै हो। अनि छ महिना उमेर अवधि पूरा नभएको बच्चालाई पानी पनि नखुवाइकन एक दिनमा दिन र रात गरेर कम्तीमा 10-12 पटक अवधिसम्म आमाको दुध मात्र खुवाउनु पर्छ। बच्चालाई दुध चुसाउँदा एक पटकमा कम्तीमा 15 मिनटसम्म अर्थात् दुध ननिख्रिउन्जेल एकापट्टिको दुध चुसाएर फेरि अर्को 15 मिनट अर्थात् ननिख्रिउन्जेली अर्को दुध चुसाउनु पर्छ। यसैलाई पूर्ण स्तनपान भनिन्छ। यसरी 6 महिना उमेर अवधि पूरा नभएको बच्चालाई पूर्ण स्तनपान गराउन आमालाई पर्याप्त समय बच्चाको साथमा रहने वातावरण परिवारले मिलाइदिनु पर्छ। यो कसरी त? आज हामी यही विषय बच्चालाई पूर्ण स्तनपानका लागि पारिवारिक सहयोग र भूमिकाका बारेमा गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिकाहरूमा सक्रिय 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका छलफलका सारा संक्षेप सुन्दैछौ। यो कुराकानी तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। बच्चाको स्वास्थ्य र उसको वृद्धि विकास परिवारका हरेक सदस्यको सरोकारको विषय हो। त्यसैले बच्चाको खानपान, स्याहार सुसार, नियमित स्वास्थ्य जाँच लगायतका कुराहरू जोडिँदै जाँदा बिस्तारै बच्चासँगै आमा बुबा र घरका अन्य सदस्य पनि जोडिन पुग्छन्। अझ 6 महिना उमेर अवधि पूरा नभएको बच्चाको कुरा गर्दा उसको सम्पूर्ण खानेकुरा भनेको आमाको दुध मात्रै हो। त्यसैले आमाले बच्चालाई चाहिएको मात्रामा र समयमा दुध खुवाउने वातावरण परिवारका सदस्यले बनाइदिनु पर्छ। यो वातावरण बनाउने कुरामा मुख्य गरी आमाको पोषिलो खानपान, कामको बाँडफाँड र आराम अनि बच्चासँग सकेसम्म धेरै समय बिताउने वातावरण परिवारका अन्य सदस्यले बनाइदिनु पर्छ। यो महत्वपूर्ण आवश्यकतालाई 6 महिना मुनिको बच्चा भएको परिवारका सदस्यले कतिको ध्यान दिनु भएको छ त? सुनौ केही प्रतिनिधि परिवारका सदस्यको अनुभव। सुरुमा सुदूरपश्चिम प्रदेश डोटी दिपायल सिलगढी तिनकी 3 महिना उमेरको बच्चाकी हजुर आमा डिगरी देवी नेगी। सब काम मैले भ्याएको छु,
बुहारीलाई नाति गई स्याहार सुहार गरु भुन्ना छु। काम क्यामले दुध खुवा लाखेको छु। छ महिनासम्म आमाईको दुध खुवाउने हो, यो गाई भैँसीको दुध खुवाएको छैन। नातिलाई महिना महिनामी तौल जाँच अद्ध ल्याए भुन्ना छु। यसरी नै प्रदेश 5 गुल्मी बेनी बजारका हजार दिने बुबा ठाकुर प्रसाद आचार्यको कुरा। स्तनपानको बेलामा पनि अन्य घरायसी कामहरू गरेर पनि उनलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ सहयोग गरेँ। सुत्केरी आमालाई पोषणयुक्त खानेकुरा खुवाउने कुराहरू घरायसी कामदेखि चाहिँ बाहिर रहेर पूर्ण रूपमा स्तनपान गराउनलाई चाहिँ एउटा आमालाई चाहिँ एउटा स्वतन्त्र रूपबाट जति समय बच्चाले दुध खान खोज्छ उति समय नै खुवाउने वातावरण चाहिँ मिलाउने काम चाहिँ मबाट भयो। अबको पालोमा प्रदेश 5 कपिल वस्तु यशोधरा गाउँपालिकाका हजार दिने हजुर आमा कन्यावती पासीको अनुभव। हाम्रो एक नाति नि एक नाति है दुई ठु छह महिना तक तो महतारी दूध पियत है। जब महतारी ठीक रही तो बच्चों ठीक रही, सबके करे चाहिए, बच्चा तो सबके हुए। अब दुख बिराम पड़ी तो अखिर दौड़े परी सब पूरे घर का की महतारी लेके दौड़ी। कस्तो राम्रो जब परिवार का सबै सदस्यहरू मिलेर एक अर्कालाई माया र सहयोग गर्छन् तब मात्रै परिवार खुशी र सुखी हुन्छ। आमासँग बच्चाको भावनात्मक सम्बन्ध एकदमै नजिकको हुन्छ, तर यसो भन्दै गर्दा परिवारका बुबा हजुरबुबा हजुरआमा काका काकी लगायतका अन्य सदस्यहरूको बच्चा प्रतिको जिम्मेवारी अर्को महत्वपूर्ण पाटो हो। त्यसैले बच्चाको हुर्काई बढाइमा परिवारभित्रका सबै सदस्यहरू उत्तिकै संलग्न हुनुपर्छ। यसले एकातिर आमाको कामको बोझ कम गर्दछ भने अर्कोतिर आमा बच्चासँग रहने समय र वातावरण पनि बनाउँछ, जसले गर्दा बच्चाले पर्याप्त मात्रामा दूध खान पाउँछ। प्रदेश 1-5 थर फिदिमी स्थित जिल्ला अस्पतालमा कार्यरत स्टाफ नर्स ज्योति दाहाल। बच्चा र आमालाई चाहिँ धेरै सँगै हुने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्ने परिवारको ठुलो जिम्मेवारी हो। यसमा चाहिँ अब परिवारले अरू कामहरूमा सहयोग गर्न सक्नुहुन्छ। लुगा धोइदिने, घरको अरू हुन्छ नि खाना बनाउने, अरू कामहरूमा सहयोग गर्नुपर्छ। अनि बच्चा र आमालाई सँगै हुनको लागि वातावरण चाहिँ सिर्जना गर्नुपर्दछ। अवश्य 6 महिना मुनिको बच्चाको आमालाई कामबाट फुर्सद निकालिदिएर बच्चालाई दुध खुवाउने वातावरण मिलाइदिने मुख्य जिम्मेवारी परिवारका सदस्यहरूको नै हो। त्यसैले घरको कामको जिम्मेवारी परिवारका अन्य सदस्यले लिई दुध सुसाउने आमालाई बच्चालाई जति सक्दो बढी समय दिने वातावरण बनाइदिनुपर्छ। यसले आमा र बच्चा दुवै शारीरिक र मानसिक रूपमा स्वस्थ हुने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर सहरी स्वास्थ्य केन्द्र दोधारामा कार्यरत अनमी हेमा बोहरा। बच्चाको मानसिक शारीरिक र बौद्धिक विकास राम्रो गराउनको लागि आमालाई पनि तनाव मुक्त गराउनको लागि पूर्ण स्तनपान गराउने पर्छ र यो पूर्ण स्तनपान गराउनको लागि घर परिवारका सदस्यहरू सहयोग चाहिन्छ। अनि पूर्ण स्तनपान गरायौँ भने हामीले रोगसँग लड्ने क्षमताको पनि विकास हुन्छ बालबालिका। यसबाट विभिन्न रोगहरूले आक्रमण कम गर्ने हुन्छ अनि घर परिवारका सदस्यहरू पनि तनावमुक्त हुन सकिन्छन्। पक्कै पनि बच्चालाई पर्याप्त मात्रामा दुध खुवाउने समय र वातावरण मिलाइदिएर आमाले बच्चालाई पूर्ण स्तनपान गराउनाले बच्चा पनि शारीरिक र मानसिक रूपमा स्वस्थ निरोगी र फुर्तिलो हुन्छ, जसले परिवारलाई नै खुसी दिलाउँछ। सुदूरपश्चिम प्रदेश बैतडी भूमेश्वर स्वास्थ्य चौकीमा कार्यरत अहेब मनोज प्रसाद भट्ट। आमालाई महत्वपूर्ण फाइदा भने बच्चा स्वस्थ हुने भयो, त्यो ठुलो कुरा आमाको लागि सबैभन्दा। अब आमाले 10-12 पटक बच्चालाई पर्याप्त मात्रामा स्तनपान गराउनु आएछ भने 6 महिनासम्म आमाको दुध मात्रै खायो भने बच्चाको शारीरिक र मानसिक विकास पर्याप्त मात्रामा हुने हुन्छ, दुध जम्म पाउने भएन। हो, आमाले पूर्ण स्तनपान गराउँदा बच्चा आमा र परिवारलाई नै फाइदा हुन्छ, तर पनि गाउँघरमा अझै पनि विशेष गरी घरको कामको सम्पूर्ण जिम्मेवारी महिलाको नै हो भन्ने धारणा पनि छ, जसले गर्दा आमाले बच्चालाई पर्याप्त समय र वातावरण दिन पाउँदैनन् र आवश्यक मात्रामा दुध खुवाउन छुट्न सक्छ। यस्तो भयो भने बच्चाको स्वास्थ्यमा के कस्ता समस्या आउन सक्छ त बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ कुस्मिसेरा प्राथमिक स्वास्थ्य चौकीमा सेवारत मेडिकल अधिकृत डाक्टर राजु भट्टराई। बच्चालाई टाइममा दुध दिन सकिन भने बच्चा नअगाउने, रुने, राम्रोसँग नसुत्ने, होइन, राम्रोसँग दिसा पिसाब नहुने र साथसाथै अरू पखला श्वास प्रश्वासका समस्याहरू, यी समस्याहरू पनि आउन सक्छन्। र आमाको पनि 6 महिनाको अवधिमा दुध चुसाउने कुरा छ, यसले गर्दा आमाको शरीर पहिलाको जस्तै हुने, सँगसँगै पाठ्यघरका समस्याहरू कम हुने हुन्छ। हो, आमा र बच्चामा यस्तो खाले समस्या नआउन् भनेर परिवारका सदस्यले कामको बाँडफाँड गरी आमालाई बच्चासँग पर्याप्त समय बिताउने वातावरण मिलाइदिनुपर्छ। यो सँगै बच्चालाई खुवाउन पर्याप्त दुध आओस् भन्नका लागि आमाले त चार खाना समूह
अन्न, गेडागुडी, फलफूल तथा सागपात र पशुपन्छी जन्य खानेकुराबाट मिलाएर अरू बेला खाइरहेको भन्दा दुई पटक बढी पोसिलो खानेकुरा पनि खानुपर्छ अनि यी पोसिला खानेकुराको जोहो पनि परिवारले गरिदिनुपर्छ। प्रदेश पाँच रोल्पा अस्पताल रेउघामा कार्यरत अनमी रिता ओली: आमालाई गर्भवती अवस्थामा थप अरू बेला भन्दा थप एक पटक खाना खुवाउनु पर्यो, सुत्केरी भइसकेपछि थप अर्को पटक गरेर दुई पटक थप खानेकुरा चाहिँ खुवाउन पर्यो। अब घरको सदस्य पटक पटक थोरै थोरै खानेकुराहरू खुवाउनु पर्यो, खान मन गरेको छैन भने बिस्तारै बिस्तारै थोरै थोरै गरेर खुवाउनु पर्यो, उसले के खान मन गर्छ त्यसरी नै खुवाउने। आमालाई घरमा उब्जेको खानेकुरा माछा मासु अन्डा साग पात हरियो फल फुल जे छ सिजन अनुसार ज्वानोको झोल दालको रसहरू जे खुवाए पनि हुन्छ। अब घरको सदस्य सबैजना उसले खाएको छ कि छैन भन्ने कुरा हेर्न पर्यो, आमालाई के खान मन परेको छ सोधेर चाहिँ पकाइदिएर खुवाउन सक्नुहुन्छ। हो, आमाले खाएको खानाबाट नै बच्चालाई दुधको माध्यमबाट पोषण पुग्ने भएकाले आमाको हरेक दिनको खानामा चार समूहका खानेकुराहरू अन्न, गेडागोडी, फलफूल र पशुपन्छी जन्य खानेकुरा मिलाएर साविक खाइरहेको भन्दा थप दुई पटक बढी खुवाउनु पर्छ। यो सँगै सुत्केरी आमाले बच्चा जन्मेको 45 दिनसम्म आइरन चक्की खानुपर्ने हुँदा आइरन चक्की समयमा खायो खाएन भनेर सम्झाउने खाना दिने जिम्मेवारी पनि परिवारका सदस्यको हो भन्नुहुन्छ प्रदेश तीन दोलखा सुनखानी स्वास्थ्य चौकीमा सेवारत अहेवा गीता शिवाकोटी: आमालाई आमाको काममा सघाइदिएर उनलाई फुर्सदको समय उपलब्ध गराएर आमालाई पोसिला खानेकुराहरू खुवाएर आमालाई आरामको जरुरत हुन्छ, आराम पनि उपलब्ध गराइदिनु पर्छ। उहाँले आइरन चक्की खाएको नखाएको दिन पछि हेर्ने भयो होइन, यदि अब आइरन चक्की सकियो 45 दिनको सुत्केरी हुनुहुन्छ भनेदेखि स्वास्थ्य संस्थासम्म गएर ल्याइदिने काम गरेर सहयोग गर्न सकिन्छ। हो, आमा स्वस्थ भए पर्याप्त दुध आउँछ, पर्याप्त दुध आए बच्चाले पनि चाहिए जति दुध खान पाउँछ, त्यसैले स्वस्थ बच्चाका लागि आमालाई स्वस्थ बनाउन पनि जरुरी छ। यसका लागि आमाको खानपान र आराम महत्वपूर्ण छ। यो सँगै हरेक महिना बच्चाको तौल लिन स्वास्थ्य चौकी लैजाने, खोप लगाउन लैजाने कुरामा पनि परिवारका सदस्यले मदत गर्न सक्छन् भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा मार्तडी स्थित जिल्ला अस्पतालमा कार्यरत स्टाफ नर्स धर्मा रोकाया: आमा जति खुसी भयो त्यति नै दुधको उत्पादन हुन्छ होइन, अनि त्यसपछि बच्चाले राम्रो पौष्टिक तत्व पायो भने बच्चा पनि सोध्छ आमा पनि सोध्छ अनि परिवार पनि खुसी हुन्छ। बच्चा हुर्काउने दायित्व पनि त परिवारका सबै सदस्यको हो होइन, त्यही भएर खोप केन्द्र अनि तौलिने ठाउँ चाहिँ बच्चासँगै आमासँगै परिवारका सदस्यले एकजना गयो भने अझै राम्रो हुन्छ। अवश्य बच्चालाई खोप लगाउन, तौल लिन, नियमित स्वास्थ्य जाँच गर्न गराउन परिवारका अन्य सदस्य पनि सहभागी हुनाले बच्चाको स्वास्थ्यको बारेमा परिवारका सबै सदस्य जानकार हुन्छन् र त्यसै अनुरूप बच्चाको उचित स्याहारमा ध्यान दिन्छन्। अनि 6 महिना कम उमेरको बच्चाको सम्पूर्ण खाना आमाको दुध भएकाले र पर्याप्त दुध आउने कुरा आमाको खानपान, पोषण र बच्चालाई खुवाउने मात्रा र तरिकामा भर पर्ने भएकाले बच्चाको आमाले पनि आफूले कतिको पोसिलो खानेकुरा खाइरहेको छु, कतिपल्ट दुध खुवाइरहेको छु, दुध खुवाउन बच्चालाई कसरी लिने र बस्ने गरेको छु भन्ने कुरामा भने ध्यान दिनुपर्छ भन्नुहुन्छ प्रदेश पाँच बाँके कालाफाँटा स्वास्थ्य चौकीमा कार्यरत अहेब अनिल कुमार दीक्षित: पूर्ण स्तन पान करावक चाहिए, 6 महीना तक बूंद पानी भी न खुवाक चाहिए, बच्चा का 2-2 घंटा के फरक में दूध पियावक चाहिए और एक दूध कमती में 10 से लेकर 15 मिनट के फरक में पियावक चाहिए बच्चा के। यहाँ बच्चा के जब तक आसन और संपर्क दोनों के पारस्परिक संबंध है जो ना अच्छे से मिली तो बच्चा दूध ना पी पाए। कोई भी बच्चा जब दूध चुसावे महतारी बच्चे के यहाँ तो आसन संपर्क जब तक मेंटेन अच्छे से न हुई तब तक वो बच्चा पूर्ण रूप में दूध न चूस पाए। हो, स्वस्थ बच्चा परिवारका हरेक सदस्यको चाहना हो अनि यो चाहना पूरा गर्ने जिम्मेवारी पनि परिवारका हरेक सदस्यहरूकै हो। यही जिम्मेवारीलाई परिवारभित्रका प्रत्येक सदस्यले बुझेर निभाउने हो भने बच्चा, आमा र सम्पूर्ण परिवार नै स्वस्थ, सुखी र खुशी हुन्छ। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। अहिलेसम्म हामीले सिमलचौरको कथा सँगै बच्चालाई पूर्ण स्तनपानका लागि पारिवारिक सहयोग र भूमिका भन्ने सवालमा छलफल सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660010044 र एनसेलबाट
98015 71 00 00 फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 98015 71 00 00 निशुल्क यी IVR नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। नमस्कार, मेरो नाम भक्त साउद, बैतडी जिल्ला सिगास गाउँपालिका वडा नम्बर 6 लेकम बस्ती बैतडीबाट बोल्दैछु। मलाई यो रेडियो कार्यक्रम भन्ने छनामा एकदमै मनपर्छ। हाम्रा गाउँ घरमा भिन्न चेतनामूलक कुराहरू दिएर निकै राम्रो भूमिका लिएको छ। यो कार्यक्रम मलाई बहुत निको लाग्छ। यो कार्यक्रम उत्तर प्रगतिको कामना दिनौरे म छुट्टिन हजुर। नमस्कार। उपयोगी र महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। रेडियो कार्यक्रम लहर भन्छिनामामा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, पूर्ण स्तनपान भनेको के हो? यसको सही जवाफ हो, बच्चा जन्मेदेखि 6 महिना उमेर अवधि पूरा नहुन्जेलसम्म पानी पनि नखुवाई आमाको दुध मात्र खुवाउनुलाई पूर्ण स्तनपान भनिन्छ। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ कर्णाली प्रदेश रुकुम पश्चिमबाट धनमाया ओली। धनमायाजी, तपाईँलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को पल्ट पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, पशु पंक्षीजन्य खाना भन्नाले के बुझ्नुहुन्छ? प्रश्न फेरि पनि, पशु पंक्षीजन्य खाना भन्नाले के बुझ्नुहुन्छ? यसको जवाफ तपाईँले हामीलाई SMS गरेर पठाउन सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 371 71 पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौ। SMS गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN टाइप गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम र पूरा ठेगाना लेखी 371 71 पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट विदा माग्ने बेला भइसकेको छ। आजको यस 74 भागमा हामीले सिमलचौरको कथा सँगै बच्चालाई पूर्ण स्तनपानका लागि पारिवारिक सहयोग र भूमिका विषयमा छलफल गर्यौं। भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईँले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटिली भाषामा भन्छिन आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि भाषामा अम्मा कहथे र नेपाली भाषामा देशभरिका 150 भन्दा बढी स्थानीय FM-हरूबाट भन्छिन आमा भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई आग्रह गर्दछौ। सिमलचौरको कथा सँगै दुध खुवाइरहेकी आमाको खानामा पशु पंक्षीजन्य खानाको महत्व र फाइदाका सवालमा भएका छलफलका उपयोगी कुराकानी सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 75 भाग लिएर अर्को साता यसै समयमा आउने नै छौ। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।